होइन मलाई गेसै भने क्या निर्मल त काँचा काँचा भन्ने भयो क्या एकचोटि हामी फेसबुकमा कुरा गरेको छौँ मलाई खोजेर कसले गर निर्मल होइन म किन एक्साइटेड भने सुन्न कहाँ बसेको होला त मदिरको छेउमै सबभन्दा नजिकको साथी नै एउटा राजु थियो एउटा ऊ थियो अर्को अरू सन्तोष थियो सन्तोष सन्तोष लम्साल नजिक हाम्रो घरमा गएर कोदोको रोटी खै कहाँबाट मम्मीले बनाएर राख्नु अमिताको घरमा टिफिन टाइममा हाम्रो घर जाने सङ्गीताको घरमा त्यो बेलामा है अनि तिमीहरूको घरमा पनि गएको अरे क्याम्पस कि कतातिर जस्ट मिल्थ्यौँ हामी अब पढाइ भएर ज्ञानी मान्छे जस्तै थियौँ त्यस्तै थियौँ अहिलेको विषय के के रहेछ अहिले पनि एकदम ऊ जस्तो छ नि मान्छे त्यस्तै टाइपको उसको जब पनि छ काम पनि छ खुसी लाग्छ साथी सन्त तिम्रो पालो उता म छिटो छिटो पन्डोल सकाए ऊ चाहिँ हिरा मडी थपि थियौँ बिचरा कहिले मडी हो हाम्रो नाम जस्तै ऊ चाहिँ हाम्रो ब्याचको टपर हो है घर चाहिँ चन्द्रगढी अलिकति भित्र के नाम भन्छ ठ्याक्कै नाम मैले भन्न आएन अहिले त्यो चन्द्रगढी अलिकति भित्र जानु चन्द्रगढी स्कुलबाट अलिकति यसो धनुषबाट भित्र जानुपर्छ धनुष मोडबाट होइन ऊ पहिले पनि अब यसको हाम्रो टपर भयो टपर हाम्रो ब्याचको टपर हो नि त हिँड्नु पोजिसनमा पनि अहिले ऊ नै होला टपर हाम्रो ब्याच क्लासमा होइन अहिले जानेको कुरा अनि स्कुलमा चाहिँ अब स्कुलमा त खासै हामी बोल्दैन थियौँ सँगै ट्युसन पढ्न गएर बिर्सेछु मैले चाहिँ अनि उसको एउटा छोरा एउटा छोरी पनि गएर पढेर के गरेर घुमेर फोटो नै आउँछ फेसबुकमा अब यति छ शान्ता छुट्टीवटा नाम अनुसार एकदम शान्त प्रवृत्तिको साह्रै लुरी थियौँ किन साह्रै लुरी थियौँ होइन पातली थियौँ अत्यन्त पढन्दास भयङ्कर पढ्ने अब एउटा मधु अनुपमा र ऊ हाम्रो चाहिँ मेजर इङ्ग्लिस भन्ने थियो एउटा मेजर इङ्ग्लिसमा पढ्ने यिनै तिनटी केटीहरू है अनुपमा मधु र शान्ता है अब खासै केटीहरूसँग बोलिँदैन त्यतिखेर होइन तर चिन्जान राम्रै थियो मिहिनेती थिइन् अनि त्यस पछाडि उनको चाहिँ चन्द्रगढीमा एउटा ट्रेडिङ फङ्सन थियो हार्डवेयर थियो उसको बुवालाई पनि दिन्छु भाइलाई पनि दिन्छु बिचमा कता इन्डियातिर कता बेपत्ता होइन पछाडि भन्नाले अब ब्याचलर्स सकेपछि सायद ऊ दिल्लीतिर कता अब ऊ चाहिँ अब उसलाई अब उहाँको हस्बेन्ड चाहिँ डक्टर साहब हुनुहुन्छ प्रोफेसर हुनुहुन्छ एकदम इन्टेलेक्चुअल छोरी छिन् एकजना जस्तो लाग्छ छोरी प्लस छोरा थाहा भएन मैले जस उसको नानी चाहिँ एकदमै ट्यालेन्टेड लाग्छ मलाई होइन मैले चाहिँ उदयपुरमा हुँदाखेरि एउटा स्मारिका निकालेको थिएँ मिलन केन्द्रको अध्यक्ष हुँदाखेरि त्यो साथी समिता थापा अनि डेरामा पनि बस्यौँ पढ्नलाई घर टाढा भएकोले म पनि जान्थेँ सेयर गर्न पढ्नलाई कम्बाइन पढ्यौँ हामी धेरै मेरो पनि आयौँ मेरो नोटले सार्ने उनको नोट मैले सार्ने अनि यसरी नै सोच पास गर्थ्यो अनि आइए पनि हामी सधैँ पढ्यौँ अनि ब्याचलर पनि सधैँ पढ्यौँ चटपटे खुवाउने कहिले कहिले मैले खुवाउने साथी हुने अहिलेको के बारेमा के हो अनि पछि यहाँबाट कहिलेकाहीँ काठमाडौँबाट जाँदा पनि एकदुईचोटि भेटियो एकदम मिजाश्री मृत्युभाषी सफा दिदी होइन एउटा छोरा छन् दिदी यति ठुलो छ कि यिनले आफ्नो भदैनीहरूलाई पनि छोरीहरू सर सर राखेकी छन् आफ्नो र पनि यसरी आफूले हामीलाई पनि टाइम दिएकी छौँ क्या केटाकेटीहरू तिनजना छन् र पनि ठिक छ अनि हस्बेन्ड दुबईमा हुनुहुन्छ निर्मला भट्टराई
सायद एट क्लास थियो है हामी तिमीले चन्द्रगढी बिरेन्द्र एटदेखि पढेको है एट नाइन पढ्दाको साथी साह्रै राम्रो थिइन् होइन अब उसको बारेमा खासै धेरै चाहिँ अब सानो स्कुल पढ्दाको चाहिँ जम्मा दुई वर्ष चाहिँ समय पऱ्यो त्यति थाहा छैन अहिले चाहिँ काठमाडौँ निवासी होइन उसको बारेमा पनि मैले भन्दै चाहिँ उसले नभने पाइँदैन उता होइन यहाँ भनिसकेको छैन मलाई कुरा ए लु भन न त हामी भेट नभए पनि 31 वर्षमा म्यासेन्जरमा साथी बन्यौँ गफ गरिरहन्थ्यौँ हप्तामा कहिले एउटा दुईचोटि पनि घट्नु भने सेयर गरेँ तर आएपछि आउँदैछु आएपछि चाहिँ कन्ट्याक्टलेस अब ऊ र मेरो चाहिँ म धेरै बसिनँ एट र नाइन पढ्यो उसको साइज सेक्सन पनि फरक थियो अनि त्यही भएर हामी दुईजना बिचमा त्यस्तो आत्मीयता नभए पनि अहिले आएर चार वर्ष अगाडि तिनजना साथीले गर्दा समिताले गर्दा भेट हुन त्यस पछाडि हामी एकदम ती कारणले गर्दाखेरि भेट भयो अमिता पनि हो यसको चाहिँ अनि भयो त्यस पछाडि चाहिँ हामी म्यासेन्जरमा जोडियौँ तर हामी दुईजना बिचमा त्यस पछाडि चाहिँ अगाडि बढेन नि त मैले तिमीलाई भेटघाट भइरहेछ भेटघाट चाहिँ भइरहेछ अबदेखि चाहिँ त्यस्तो नगर प्लिज धन्यवाद म्यासेजको रिप्लाई गर कल गर्छु तिम्रो काम उता ल सरी सरी तिमी उता यति त भन मैले गरेकै हो नि त साथीहरूलाई चाहिँ उर्मिला खतिवडा अहिले के अरे अहिले घिमिरे होइन उर्मिला खतिवडा हाम्रो साथी सिक्सदेखि पढेको उसलाई सिक्स याद नभए पनि एट नाइन टेन त सायद याद होला होइन हामीसँगै पढेको होम साइन्सै हो एउटै हो अघि पछि रेफरेन्स पनि अगाडि पछाडि भए पनि हामी सँगैसँगै बस्थ्यौँ अब चन्द्रगढीको यता लेउनातिर होइन त्यतातिर घर हो अहिले अस्ति पनि घर पनि पुगेर आएँ सरलाई पनि भेटेँ मेरो भिनाजु पढ्नु हुँदो रहेछ बाबुलाई पनि भेटेँ बेला बेला पनि भेट हुँदैछ हाम्रो अब उर्मिलाको पालो उता मेरो नजिकैको साथी चाहिँ मन्जु भट्टराई पछि हाम्रो टिकानाम नेतीले बिहे गरेर नेपाल हुनु भएको छ होइन पछि पहिले त भट्टराई साथीभन्दा पहिला उहाँ चाहिँ पछि भने हामी तिरेन्द्र माग्नु सँगै पढ्यो उहाँ त मेरो होम साइज हो उहाँ त मलाई लाग्छ कार्यालय होला मन्जु होइन त्यो बेलामा हामीलाई साडी लाउनु पर्थ्यो नौ क्लासदेखि हामीले साडी लाउँथ्यौँ जानेर लायौँ नजानेर लायौँ तर अहिले त काम लाग्छ साडी लाएर आइन्थ्यो होइन त्यस पछाडि अब धेरै त्यस्तो धेरै मेमोरी चाहिँ छैन उसँग होइन त्यो साथी भएर मिलेर हाम्रो सीमित एउटा ग्रुप थियो जस्तो शान्ता समिता ऊ हामीले त एउटा ग्रुप थियो अब उसँग त्यति धेरै इन्टिमेसी चाहिँ थिएन अनि अहिले चाहिँ उहाँको दुईजना छोराहरू हुनुहुन्छ अमेरिकामा हुनुहुन्छ हालसालै सम्पन्न विवाह सम्पन्न गरेर आउनु भएको छ उहाँको श्रीमान उहाँको भिडियो बनाइराख्नु भएको छ होइन उहाँको चाहिँ घर थियो होइन माइती पछि चाहिँ उसको माहौल बनाइदिनु भएकोमा आज त मैले हिँड्दै हिँडेर फोन गरेको थिएँ यो अवसर अब यसले मेरो विषय बताउँदैछ मेरो विषयमा ल बताइदिनु तिमीलाई कसरी पट्याएको त्यो पनि भन न अफर मन्जुले राख्यो कि टिका रामले पहिलाको क्लासदेखि चाहिँ हाम्रो परिचय भएको
अनि म चाहिँ अब मोनिटर सबैलाई थाहा छँदैछ अनि मोनिटर बस्नुहुन्थ्यो अनि उहाँलाई अब हामीले देश बाहिर जाने कतातिर गर्दाखेरि म जान नदिने किन नदिने भने तपाईँले चाहिँ मलाई मन पराउनु हुँदो रहेछ कि बाहिर जाने भन्दाखेरि यति गाडी खानु हुँदैन भन्ने किन रोक्ने भन्दाखेरि पानीपुरीहरू देखि रोक्ने अमृत गुलो देखि खानु हुँदैन भन्नुहुन्थ्यो मेरो एउटा साथी हुनुहुन्छ उहाँले मलाई जोस् बाहिर जानै नदिने हो यसरी कुरा गर्थे असलै त्यो रहेछ भन्नुभएको थियो कारण नाइनदेखि चाहिँ हाम्रो जबरजस्तै गरेन त्यही हो नि मैले एउटा कुरा खप्दिन हामीलाई त मोनिटर हुँदाखेरि जाउँ जाउँ भन्छु किन भनेको त मन नै नपराउँदो रहेछ रातो कलरको मलाई कलर याद छ नि रातो कलर होइन कपडाको कपडाको कपडा बुनेको होइन रुमाल हौ ठुलो खाले रेड कलर होइन मलाई गेसै भने क्या मेरो मलाई त काँचा काँचा भन्ने भयो क्या एकचोटि हामी फेसबुकमा कुरा गरेको थियौँ मलाई खोजेर कसले गरेर निर्माण म किन एक्साइटेड भने सुन न कहाँ बसेको होला त मधुरको छेउमै म सबभन्दा नजिकको साथी नै एउटा राजु थियो एउटा ऊ थियो अर्को अरू सन्तोष थियो सन्तोष सन्तोष लम्साल नजिक